नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोभिड-19 बारेका धेरै प्रश्न अझै अनुत्तरित छन्। यो रोगले यति ठुलो रूप लिएला र मानव जगतले यस्तो क्षति बेहोर्ला भनेर सायदै कसैले सोचेको थियो। विज्ञानले चमत्कार गरेको आधुनिक युगमा 3-4 महिनामै करिब 2 लाखले ज्यान गुमाइसके हाम्रो आधुनिक चिकित्सा यो रोगका सामु निरीह देखिएको छ। यो सिङ्गो मानव जातिकै लागि गम्भीर चुनौती हो। अबको चरण भनेको सम्भव भएसम्म लकडाउनलाई केही समय कायम नै राख्न जोड दिनुपर्छ। लकडाउन पुरै हटाउने वा देशभर एकैपटक खुकुलो बनाउने अवस्था देखिँदैन। अर्कोतिर जनजीवनमा परेको असर न्यून गर्दै लैजान नसके जनतालाई थेग्न मुस्किल हुनेछ। यस्तै पूर्ण लकडाउन बढाउनु पर्ने ठाउँमा गरिबहरूको चुलो चिसो हुन नदिन राज्यले विशेष ध्यान दिनुपर्छ भने अरू क्षेत्रमा आर्थिक सामाजिक क्रियाकलाप सुरु गर्न आवश्यक सावधानी सहित कार्यक्रम तर्जुमा गर्नुपर्छ। यो समयमा जनताले पनि सरकारको निर्देशनलाई पूर्ण पालना गर्न जरुरी छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। जेठ 2 गतेसम्म आन्तरिक तथा बाहिरी उडानमा रोक लगाउने उच्च स्तरीय समन्वय समितिको निर्णय। लकडाउन 1 हप्ता बढाउन कार्यदलको सिफारिस। नेपाल कोरोना भाइरसको अति उच्चबाट उच्च जोखिममा। WHO भन्छ लकडाउनले भाइरस फैलन रोक्यो। नेपालमा कोरोना संक्रमितको संख्या 49, निको हुनेको संख्या 15 पुग्यो। सुदूरपश्चिम प्रदेशमा क्वारेन्टिनमा रहेका 15 जनालाई क्वारेन्टाइनमा रहनुभएका केही व्यक्तिहरूमा पनि औलोको परीक्षण गर्दा पोजिटिभ देखिएको छ। महाकाली तरेर नेपाल प्रवेश गर्ने बढेपछि दार्चुला स्थित सीमामा कडाई। सशस्त्र प्रहरीको 24 घण्टा गस्ती BOP बढाइयो। एक सेक्सनको नौकरीमा 9 स्थानमा हामीले टोली डिप्लोय गरेका छौँ। र विश्वभर कोरोनाबाट 1,98,000 बढीको मृत्यु। कोरोना भाइरसको संक्रमण दोस्रो पटक नहुने भन्ने प्रमाण नभएको WHO को चेतावनी। हामी निरन्तर न्यूजमा छौं। कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले लकडाउन लम्ब्याउन मन्त्री परिषदलाई सिफारिस गरेको छ। आज बसेको समितिको बैठकले देशका विभिन्न भागमा कोरोना संक्रमण देखिएको सबै क्षेत्रमा परीक्षण भइ नसकेकाले देश कोरोना संक्रमणको खतराबाट मुक्त नभएको भन्दै लकडाउन थप्न सरकारलाई सिफारिस गरेको हो। भोलि बस्ने मन्त्री परिषदको बैठकले समितिको सिफारिसमा निर्णय गर्नेछ। यस्तै लकडाउनसँगै सरकारले आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध जेठ 2 गतेसम्म कायम गर्न समितिले सिफारिस गरेको छ। सरकारले वैशाख 18 गतेसम्म हवाई उडानमा प्रतिबन्ध लगाएको थियो। आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानको प्रतिबन्ध जेठ 2 गतेसम्म कायम गर्ने निर्णय समितिले गरेको छ। कार्यदलले समितिलाई नेपाल कोरोना संक्रमणको जोखिमबाट मुक्त नभइसकेको र विभिन्न स्थानमा संक्रमण देखिने क्रम जारी रहेकाले लकडाउन 1 हप्ता लम्ब्याउन सिफारिस गरेको हो। नेपाल कोरोना भाइरसको अति उच्च जोखिमबाट एक तह तल झरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खेलेको भूमिकाका कारणले गर्दा केही दिन अघि मात्रै नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको हो। छिमेकी मुलुक चीनको वुहान शहरमा कोरोना भाइरस देखिएको र भारतसँगको खुला सीमाका कारण नेपाललाई अति उच्च जोखिममा राखिएको थियो। नेपालमा कोभिड-19 संक्रमण फैलिन नदिनका लागि गत चैत 11 गतेदेखि लकडाउन गरिएको छ। कोभिड-19 को परीक्षणको दायरा समेत बढाइएकाले अति उच्च जोखिमबाट तल झरेको बताइएको छ। अहिले 15 स्थानमा PCR र 75 जिल्लामा र्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट परीक्षण गरिएको छ। अहिले प्रत्येक 250 जनामा 1 जनामा परीक्षण गरिएको छ। कोरोनाको आशंकामा पछिल्लो 24 घण्टामा 1945 जनाको नमुना परीक्षण भएको छ।
कोरोनाको आशंकामा नेपालमा परीक्षण हुनेको संख्या 49,336 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो, जसमध्ये 9,666 जनाको PCR र 39,670 जनाको RDT विधिबाट परीक्षण भएको छ। यता क्वारेन्टिनमा बसेका व्यक्तिहरूमा औलो संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सुदूरपश्चिमका केही जिल्लाहरूमा कोरोना परीक्षणसँगै औलो पनि परीक्षण गरिएको थियो। सोही क्रममा 15 जनामा औलो संक्रमण देखिएको हो। क्वारेन्टाइनमा रहनुभएका केही व्यक्तिहरूमा पनि औलोको परीक्षण गर्दा पोजिटिभ देखिएको छ। त्यसैले हाम्रो क्वारेन्टाइनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र त्यसको गुणस्तरमा पनि हामीले वृद्धि गर्दै जानुपर्ने हुन्छ। यता मन्त्रालयका अनुसार प्रदेश 1 मा 4,160, प्रदेश 2 मा 5,044, बागमतीमा 7,467, गण्डकीमा 4,871, प्रदेश 5 मा 2,950, कर्णालीमा 4,974 र सुदूरपश्चिम प्रदेशमा 10,204 जनाको RDT विधिबाट कोरोनाको परीक्षण भएका छन्। कुल संक्रमित 49 जना मध्ये हालसम्म 15 जना उपचारपछि निको भएका छन्। काठमाडौँ उपत्यकामा 3 र बाहिर 84 गरी कुल 87 जना आइसोलेसनमा छन्। 14,731 जनालाई क्वारेन्टिनमा राखिएको मन्त्रालयले जनाएको छ। सरकारले लकडाउन गर्यो तर व्यवस्थापन प्रभावकारी नदेखिएपछि चुल्हो बाल्न नसकेर बिचल्लीमा परेका मजदुर र दैनिक ज्यालादारी गरेर हातपोक जोड्नेहरू हिँडेरै राजधानी बाहिरिन थाले अनि विभिन्न जिल्लाका नेता र सांसदले उद्धारका नाममा अस्तव्यस्त गरी संक्रमणको जोखिम मोलेर विभिन्न जिल्लामा पुर्याए। तर रामेछापको गोकुलगङ्गा गाउँपालिकाले भने बस र यात्रुको शरीरलाई समेत सेनिटाइज गरेर निकै उदाहरणीय ढङ्गले संक्रमणको जोखिम नहुने गरी उद्धार गरेर गन्तव्य पठाएको छ। एक रिपोर्ट। यहाँ गोकुलगङ्गा गाउँपालिका रामेछापका स्थानीयहरूलाई हिजोदेखि विभिन्न ठाउँमा काम गरेर बस्नु भएको थियो। जो बेखर्ची हुनुहुन्थ्यो, इट्टा भट्टामा काम गर्ने मजदुरदेखि अन्य ज्यामी मजदुरी गरेर खानेहरूलाई यसरी उद्धार गरिएको छ, गन्तव्यमा पुर्याउनको लागि लागेको छ। र यहाँ चाहिँ पूर्व माननीय कमल प्रकाश सुनुवार, त्यसै गरी पूर्व गृह राज्य मन्त्री समेत रहनुभएका हाल सङ्घीय सांसदका माननीय श्यामकुमार श्रेष्ठ आफै खटेर प्रत्येक जनताको हातमा सेनिटाइजर, पन्जा, मास्क दिनुभएको छ र पूर्ण रूपमा यसरी गाडीलाई पहिला डिसइन्फेक्टेड गरेर सबै यो केमिकलहरू छर्किसकेपछि झन्डै 25 देखि 30 मिनट गाडीलाई केमिकल छर्केर तपाईँको डिक्कीदेखि हरेक चाहिँ ठाउँमा छर्केर झोलालाई समेत छर्केर सुरक्षित गरेपछि यसरी पालै पालो सामाजिक दूरी अथवा भौतिक दूरी कायम गराएर यसरी पठाइएको छ। एक नम्बर पहिला हामीले गाडीमा छर्दाखेरि मान्छेहरू जुन भएको चिजहरूलाई पनि राम्रोसित हामीले गर्न पायौँ गाडीभित्र अगाडि। दोस्रोमा हामीले मान्छेलाई लाइन राखेर होइन छर्दाखेरि पनि उनीहरू धेरै सेफ्टी भयो नि। तपाईँले कुनै पनि सरकारले गर्ने पनि काम नगरेर हामीले आफै हजुरले यहाँ हामीले सहयोग गर्नु पाएको छ, धेरै खुसी लाग्यो। गाउँपालिकाले पनि गरिरहेको छ होइन, गाउँपालिकाले हामीले यति सहयोग गर्नु पाएको धेरै खुसी लाग्यो। हामीले अर्को पनि फेरि यस्तो भयो, हामी फेरि सहयोग गर्नु तयार छौँ, हामी रेडी छौँ। हामी काठमाडौँ बासिन्दा हुने गाउँको जिल्लामा हामीले यति सहयोग गर्नु पाएको धेरै खुसी लाग्यो। म रामेछाप जिल्लाको जनप्रतिनिधिको हैसियतले, अहिले सङ्घीय संसदको हैसियतले रामेछापका नागरिकहरूले त्यो दुर्दशा भोग्न नपरोस् भनेर म आफैले त्यसको इनिसिएसन लिएर म अगाडि बढेँ र तपाईँहरूको साथ र सहयोगले मात्रै यो सम्भव भएको छ, न कि मैले मात्र गरेर हुने कुरा होइन। यहाँ प्रशासनका साथीहरूको सहयोग रहेको छ, सबै साथीहरूको सहयोग रहेको छ। समन्वयकारी भूमिकामा रहनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब आज जसरी यहाँबाट चाहिँ जाँदै हुनुहुन्छ रामेछापमा लाग्दै हुनुहुन्छ सम्पूर्ण नागरिकहरूलाई यात्राको म हार्दिक शुभयात्रा भन्न चाहन्छु। जनता त समस्यामा हुनुभयो संसारभरि नै। अहिले हाम्रो पनि समस्या भएको होला, अचानक लकडाउन भयो, त्यसैले गर्दाखेरि जनता यहाँ आपतमा परे र सरकारले के भन्यो भने अब यसलाई चाहिँ गाउँमा जनता जाने भए स्थानीय तहबाट केही सहयोग गर्ने भनेर सरकारले निर्देशन जारी गर्यो। त्यस पछाडि हामीले आफूले समन्वय गरिरहेका छौँ, हामीलाई दुःख लागिरहेछ। जस्तो हामीले सेनिटाइज गरेर पठाइएको छ, गाडीदेखि लिएर मान्छेदेखि लिएर एउटा सामान झोला, एउटा सानो झोला शुद्ध गरेर सेनिटाइज गरेर पठाइएको छ। यो भनेको हामीले व्यवस्थित तरिकाले पठाएको। तपाईँहरूले जुन गर्नुभएको यो एकदम
एकदम सराहनीय काम हो। एकदम सुरक्षितै छ जस्तो लाग्छ। किन सुरक्षित छ जस्तो लाग्यो? किनभने मास्कहरू दिनुभएको छ, ग्लोभ्सहरू दिनुभएको छ, सेनिटाइजर लाउन दिनुभएको छ, पुरै बडीमै सेनिटाइजर गरेर पठाउँदै हुनुहुन्छ। हामीलाई सेनिटाइजर छ, मास्क छ, लाइन राखेर सेनिटाइजर छर्नु भयो। हामी आपद विपदमा थियौँ, हामीलाई यस्तो गरी हजुरहरूले लगिदिनु भयो। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। यात्रुहरूलाई चाहिँ जिउमा पनि छरेर सुरक्षा गरेर पठाएको छ। गाडी पनि अब त्यस्तै चाहिँ लग्जरियस पनि छ सबैको लागि। त्यो हिसाबले हामीले पठाइरहेका छौँ। जुन अहिले विश्वव्यापीको महामारीमा यस्तो गर्नु सक्नुपर्ने तपाईँले एउटा गरेर देखाउनु भएको छ। यसले व्यवस्थामा एकदम राम्रो लाग्यो। कुनै ठाउँमा यस्तो गर्नु सकेको पनि छैन, तर पनि एउटा आफ्नो सच्चै एउटा नागरिक भएर यति गरिदिनु भएकोमा हाम्रो यो रामेछाप वासीदेखि नै म तपाईँको जुन एउटा म्यानेजमेन्ट पार्टीलाई हृदयदेखि नै कोटी कोटी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो बेलामा नि उहाँहरू यहाँसम्म आइदिनु भयो होइन, अनि हामीलाई यस्तो गाडीको व्यवस्था गरिदिनु भयो। यस्तो बेलामा नि अब घरभित्र नबसिकन हाम्रो जनताको लागि भनेर यहाँसम्म आइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म यहाँहरूको जीवन रक्षाको हार्दिक शुभकामना गर्न चाहन्छु र यहाँहरू चाहिँ घर गइसकिसकेपछि राम्रो ढङ्गले यहाँ गुरुजीलाई पनि म भन्न चाहन्छु, केही तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको म शुभ यात्रा भन्न चाहन्छु, बाई बाई भन्न चाहन्छु। यहाँहरू सबैजना पुगेर फोन गर्नुहोला। हस् ल, शुभ यात्रा है। दार्चुलाका सीमावर्ती क्षेत्रमा अवैध गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरीले गस्ती बढाएको छ। लकडाउनका कारण भारतका विभिन्न ठाउँमा फँसेका नेपालीहरू अवैध रूपमा ज्यानको बाजी लगाएर सीमा नदी महाकाली तरेर धमाधम नेपाल प्रवेश गर्न थालेपछि सशस्त्रले अहिले 24 घण्टा सीमामा तैनाथी बढाएको हो। एक रिपोर्ट। सशस्त्र प्रहरी बल दार्चुलाले भारतसँग सीमा जोडिएका 9वटा स्थानमा पोस्ट स्थापना गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म हेडक्वार्टर दार्चुलाले जनाएको छ। गुल्मको नफ्री अपुग भएको अवस्थाले गर्दा नम्बर 7 बाहिनीबाट थप जनशक्ति आएको छ र त्यो जनशक्तिलाई हामीले एक सेक्सनको नफ्रीमा 9 स्थानमा हामीले टोली डिप्लोय गरेका छौँ। सशस्त्र प्रहरी बलले लेकम गाउँपालिकाको रतौडा, लाली मालिकार्जुन गाउँपालिकाको उकु, बाँकु, डिन्सी महाकाली नगरपालिकाको काकडा र ब्यास गाउँपालिकाको धौलाकोट, स्याकु र डोकममा अस्थायी पोस्ट स्थापना गरी सीमामा बाइनाकुलर सहितको निगरानी बढाएको छ। भारतसँग जोडिएका दार्चुलाका सीमाका अस्थायी पोस्टमा करिब 150 जना सशस्त्र प्रहरीहरू परिचालन गरिएको छ। भारतको दार्चुलामा मात्रै 1000 बढी नेपाली फसिरहेका छन्। दार्चुलाबाट टिभी जर्नलिस्ट किरण धामीको रिपोर्ट। मुस्लिम समुदायको एक महिने पवित्र पर्व रमजान आजबाट सुरु भएको छ। रमजानमा मुस्लिम धर्मावलम्बीहरू 1 महिनासम्म उपवास बसेर मनाउने गरिन्छ। इस्लाम पात्रोको 9औं महिना यो पर्व मनाउने गरिन्छ। रमजानको पवित्र महिनालाई सब ए कदर पनि भन्ने गरिन्छ। यसै दिन मुस्लिम धार्मिक ग्रन्थ कुरान शरीफ अल्लाहद्वारा अवतरित भएको धार्मिक विश्वास रहिआएको छ। चन्द्रमाको आधारमा मनाइने गरिएको यो पर्व 29 वा 30 दिनको हुने गर्दछ। 1 महिना रोजा अर्थात् उपवासमा बसेर चन्द्रमाको दर्शन गरेपछि विधिवत रूपमा रमजान पर्वको समापन हुन्छ। त्यसपछि इस्लाम धर्मावलम्बी खुसियालीको रूपमा ईद उल फित्र अर्थात् ईद पर्व मनाउने गर्छन्। यस पर्वमा बिरामी, वृद्ध, अशक्त, गर्भवती महिला र बालबालिकालाई रोजा अर्थात् उपवास नबस्ने छुट पनि दिइएको छ। यस वर्ष कोरोना भाइरसको जोखिम रहेकाले मुस्लिम आयोगले रमजान पर्वमा मस्जिदमा भेला नभई घरमा नै बसी इबादत गर्न र नमाज पढ्न मुस्लिम समुदायलाई आग्रह गरेको छ। न्यूजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऊ। काठमाडौँ महानगरपालिका र न्यूज 24 टेलिभिजनद्वारा जनहितमा जारी सन्देश।
हामी निरन्तर न्युजमा छौं। दर्शकबिन यति बेला हामी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँगको विशेष संवादतर्फ जोडिन्छौं। यति बेला टिभी जर्नलिस्ट टेकनारायण भट्टराई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग प्रत्यक्ष कुराकानीका लागि टोखा स्थित उहाँको निवास पुग्नु भएको छ। अहिले न्युज 24बाट लाइभ यहाँ माझ उपस्थित भएको छु र अहिले मसँग पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ र अहिले डाक्टर बाबुराम भट्टराई यति बेला राजनीतिको केन्द्रमा रहनु भएको छ। अध्यादेश प्रकरण र उहाँको दलको सांसद सुरेन्द्र यादवलाई आफ्नो गृह जिल्लाबाट उठाएर काठमाडौँसम्म ल्याइएको जुन प्रकरण छ यति बेला यसले नेपालको राजनीतिमा एउटा नयाँ परिस्थिति खडा गरेको छ र यही सन्दर्भमा यही पेरिफेरीमा हामी डाक्टर बाबुराम भट्टराईसँग कुरा गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। अनपेक्षित रूपमा एउटा अध्यादेश आयो, त्यो अध्यादेशका आशय, त्यसका सङ्केत, त्यसका उद्देश्यहरू के थियो होला, तर तपाईहरूले त्यो अध्यादेशलाई तुहाइदिनु भयो, त्यो अध्यादेशलाई चाहिँ डिसमिस पारिदिनु भयो। यहाँहरूलाई चाहिँ के उद्देश्यले त्यो खास अध्यादेश आएको थियो जस्तो लागेको छ अहिले? म वास्तवमा यो घटनाबाट अत्यन्त चिन्तित छु। हामीले यत्रो सङ्घर्ष गरेर संविधान सभाबाट संविधान जारी गर्यौं र विगतका राजनीतिक प्रणालीमा सुधार गरेर देशमा चाहिँ बढी जनताको सहभागिता सुनिश्चित गर्ने र राजनीतिक स्थिरता कायम गर्ने भनेर राजनीतिक दल लगायतका थुप्रै नयाँ प्रावधान संविधानमा राख्यौं र देशमा अहिले हैन अन्तर्राष्ट्रिय रूपमै यो कोरोना महाव्याधिको यत्रो आतंक छ, सम्पूर्ण विश्व चाहिँ आतंकित भएको बेलामा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको चिन्तन मनन यो जनताको चाहिँ जीवन रक्षाको निम्ति, मानव जातिले भोग्नु परेको सङ्कटको निम्ति, यत्रो आर्थिक सङ्कटमा परेका जो मान्छेहरू छन्, बेरोजगारहरू छन्, त्यसको ठाउँमा जानुपर्ने बेलामा उहाँको चिन्तन चाहिँ विपक्षी पार्टीलाई कसरी फुटाउने, तिनका सांसदलाई चाहिँ विभिन्न खालको झुटा मुद्दा लगाउने चाहिँ त्रास प्रलोभन देखाएर चाहिँ तिनलाई चाहिँ फुटाउने भन्ने चिन्तातिर जानु कस्तो ध्वंसात्मक सोच। मलाई चिन्ता त्यहाँ लाग्यो। उहाँ त अरू यस्तो त कुनै अरू औचित्य केही पनि देखिएन, खालि उहाँको एउटा बुद्धि बसी बिहालो जस्तो क्या, उहाँको एउटा मनोरञ्जन जस्तो उहाँको बस्ने एक्लै अनि त्यसपछि नै यस्तै उटपटाङ सुल्याङ फटाङ गरेर त्यसबाट चाहिँ मजा लिने, आनन्द लिने, तुष्टि लिने भन्ने सोचतिर औचित्य देखिए। यस्तो विषम परिस्थितिमा कुनै प्रतिपक्षी दल अथवा अर्को दलको अलिकति सांसद चोइट्याएर ल्याएर आफ्नो सत्तालाई चाहिँ टिकाइराख्ने मात्रैको अहिलेको तत्कालको उहाँको उद्देश्य देखिन्छ वा अझै योभन्दा पनि अनि बृहत उहाँको कुनै भित्र योजना छ जस्तो लाग्छ? मलाई उहाँको कुनै दिमागमा कुनै चित्र छैन। विकास, समृद्धि, सुशासन, साथी सानो रूपमा कुनै चित्र छैन। उहाँ त गाउँको चुलाइ फटाहरू हुन्छन् जो अर्कालाई दुःख दिएर त्यो अन्तिरो ठटाएर चाहिँ हाँस्ने मजाक गर्ने, उडाउने, हँसी मजाक गर्ने त्यस्ता खालको मान्छे, उहाँ त्यस्तो प्रवृत्तिको मान्छे पो देखेँ मैले। मलाई बडो दुःख साथ भन्नुपर्छ देशको प्रधानमन्त्रीको बारेमा, नत्र आफ्नो दुईटै बहुमत नजिक भएको सरकार छ। अब यस्तो बेलामा त निश्चिन्त भएर चाहिँ सुशासन, विकास, समृद्धिको दिशामा जाने, यो कोरोनाको महाव्याधिको समस्या हल गर्नेतिर पो जानुपर्ने ठाउँमा पार्टी चोइट्याएर चाहिँ 5-7 जना सांसद थपेर हुन्छ कि उहाँलाई भने यो त गाउँको छुल्या फटाले अरूलाई दुःख दिएर त्यसमा आनन्द लिने प्रवृत्ति जुन हुन्छ नि उहाँको स्तर त्यति रहेछ। मतलब उहाँ कुनै डिजाइन छ मलाई लाग्यो। जस्तो अध्यादेशलाई पुष्टि गर्नका लागि यहाँहरूको सांसदलाई उठाएर ल्याउने र पार्टी चोइट्याउने जुन खालको एउटा सतहमा त्यो घटनाक्रम देखियो, अर्को पक्षबाट के पनि भनियो भन्दाखेरि आफ्नै पार्टीलाई पनि फुटाएर आफू चाहिँ आफ्नो सत्ता लम्ब्याउनका लागि, किनभने उहाँ अहिले कम्फर्ट जोनमा हुनुहुन्न, यति बेला जुन अध्यादेशले एउटा कम्फर्ट जोनमा उहाँलाई राखेको थियो, फेरि यद्यपि त्यो अध्यादेश फिर्ता भयो, उहाँलाई चाहिँ पार्टीभित्रैबाट एउटा खालको सत्ता चाहिँ उहाँको अलिकति धरापमा भएको कारणले पनि यो अध्यादेश आउनुको पृष्ठभूमि त्यो पनि हो भन्ने कोणबाट पनि त्यसमा कुनै तुक देख्दैन। त्यसो भने त आफ्नो पार्टीलाई राम्रोसँग सम्हाल्ने, अलि असन्तुष्ट नेताहरूलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने, सरकार र पार्टीको चाहिँ कार्ययोजना ठिक ढङ्गले गर्ने गरेको त पार्टीको चाहिँ त्यो बहुमत भइहाल्छ। मैले बुझेअनुसार त उहाँलाई चाहिँ 5 वर्षसम्म
सत्तामा बस्ने भनेर सहमति गरेको भन्ने आएकै छ। पार्टी फुटाएर त्यसपछि चाहिँ स्थिरता आउँछ भन्नु त यो त कालिदासको कथा हामीले पढ्थ्यौँ, हाँगापट्टि बसेर चाहिँ फेद काट्थ्यो अरे भने जस्तो त्यो त्यस्तो प्रवृत्ति भयो। त्यो पनि मान्छे कुनै त्यो मान्छेले विश्लेषण त गर्छन्। म त्यसो हुँदा के हुन्थ्यो, ल उहाँले पार्टी फुटाएर के गर्नु, 2/3 बहुमतको चाहिँ सरकार चलाउन नसक्ने, त्यहाँबाट 40% चाहिँ फुटाएर र 5-7 जना मान्छेहरूको चाहिँ चोरेर बनी सरकार त स्थिर सरकार हुन्छ, त्यसले देश र विकास समृद्धिमा सुशासन केही योगदान गर्न सक्दैन। यो त कमन सेन्सको कुरो हो नि। त्यसले म त्यो पनि लाग्दैन। उहाँ चाहिँ बिल्कुल निकटमा भइसक्नु भएको छ, अस्वस्थ भइसक्नु भएको छ र उहाँलाई चाहिँ छिटो विदा गरेर देशलाई चाहिँ एउटा सुशासन समृद्धि दिन सक्ने नेतृत्वको चाहिँ चयन चाहिँ नेकपाले अब गर्नुपर्छ। यसमा चाहिँ यो हो कि त्यो हो कि भनेर चाहिँ अर्थ लगाएर बस्नु कुनै अर्थ अध्यादेश आयो, प्रधानमन्त्री ब्याक हुनुभयो, अध्यादेश फिर्ता भयो, उहाँलाई चाहिँ स्थायी कमिटीदेखि लिएर सचिवालय सदस्य एउटा खालको प्रत्युत्पादक बन्यो, उहाँ त्यो फिर्ता लिने अवस्थामा पुग्नुभयो। अब यो घटनाक्रममा एउटा प्रधानमन्त्रीलाई चाहिँ ब्याकफायर भयो, अलोकप्रिय हुनुभयो भन्ने तहमा मात्र यो सीमित रहन्छ या यो घटनाक्रमका अरू आयामहरू केही विकसित हुन्छन् नेपाली राजनीतिमा? अनि यो त गम्भीर विषय हो। देशको प्रधानमन्त्रीले कुनै पार्टी फुटाउँछु भनेर चाहिँ अध्यक्ष ल्याइदिने त्यस्तो षड्यन्त्र जालजेल गर्न मिल्छ, पहिलो कुरो। दोस्रो कुरो त्यो सांसदहरू 40% पुगेन भनेर चाहिँ एउटा चाहिँ डाक्टर सुरेन्द्र यादवलाई गएर अपहरण गरेर ल्याउनु पर्यो भनेर भर्खरै चाहिँ रिटायर्ड भएको निवृत्त भएको आइजिपी, देशको चाहिँ एउटा आइजिपी र आफ्नै देशका चाहिँ 2 जना चाहिँ सत्ताधारी पार्टीका सांसद र पूर्व मन्त्रीलाई चाहिँ पुरै खटाएर योजनाबद्ध ढङ्गले लकडाउनको बेलामा त्यो राति चाहिँ उहाँदेखि उनले चाहिँ ल्याएर चाहिँ शुद्ध ढङ्गले चाहिँ त्यो त अपहरणै देखा पर्छ। त्यस्तो चाहिँ आदेश दिने र बाटोमा आएको त्यो विवरण तपाईँले सुन्नुभयो डाक्टर सुरेन्द्र यादवको बिचमा फोन गरेर प्रत्यक्ष प्रधानमन्त्री संवाद भइरहेको छ। त्यो प्रत्यक्ष प्रधानमन्त्री चाहिँ यस्तो अपहरण सम्झाउन मिल्छ? यो त गम्भीर अन्तर्राष्ट्रिय मुद्दा भयो। यदि यसलाई हामीले हल गर्न सकेनौँ भने यो चाहिँ देशको चाहिँ कार्यकारी प्रमुख, त्यो फेरि राष्ट्रपतिलाई समेत त्यसमा मुछेर राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुख चाहिँ मिलेर देशको चाहिँ संविधान लोकतन्त्र मूल्य मान्यता विपरीतका हरकत गर्ने र अपहरण जस्तो चाहिँ अपराधिक क्रियाकलापसम्म हुने भन्ने विषयमा यदि हामीले चाहिँ दण्ड गर्न सकेनौँ भने यो त अन्तर्राष्ट्रिय लागु विषय बन्छ भोलि गएर। फेरिने सरकार फेरिने, प्रधानमन्त्री फेरिने त जस्तो कि अब अहिले प्रतिपक्षले विज्ञप्ति नै निकालेर आफ्नो अडान आफ्नो एउटा विमति यसमा जाहेर गर्यो, तपाईँहरूको त अब सांसद नै अपहरण गर्ने सम्मको घटनाक्रम विकसित भयो। सिभिल सोसाइटीबाट पनि यसका थुप्रै प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्, मिडियामा पनि यसको चाहिँ मतलब ब्याकफायर भइरहेको छ प्रधानमन्त्रीजीलाई। मतलब के अब यो घटनाक्रमले यो सत्तालाई नै उलटपुलट गर्ने खालको घटनाक्रमलाई विकास गरेर अगाडि लान्छ या यतिकैमा यो डिसमिस हुन्छ, के जस्तो लाग्छ? त्यसो गर्नु नै हुँदैन। उहाँको व्यक्तिको ब्याकफायरको कुरा होइन त। उहाँले चाहिँ लडेर ल्याएको लोकतन्त्रलाई चाहिँ उल्टाउने पल्टाउने जुन काम गर्नुभयो, राजनीतिक दललाई चाहिँ कमजोर पार्ने र जुन संवैधानिक जुन अङ्ग छ त्यसलाई चाहिँ त बढी चाहिँ स्वतन्त्र निष्पक्ष बन्नु पर्ने ठाउँमा चाहिँ आफ्नो आसेपासे भर्ती गर्ने र त्यसबाट चाहिँ सबैलाई मुद्दा लगाएर आतङ्कित बनाइदिने ढङ्गले चाहिँ त्यसमा चाहिँ अध्यादेश ल्याउने जुन जस्तो काम गर्नु र आफै प्रत्यक्ष चाहिँ अपहरणकारीले चाहिँ सघाउने ढङ्गले चाहिँ मुछिनु भयो। यो त चाहिँ गम्भीर प्रकारको चाहिँ लोकतन्त्र विपरीत र एउटा अनैतिक र अराजनीतिक क्रियाकलाप हो। त्यसैले उहाँले त दण्डित गरिनुपर्छ, सरकारबाट परिवर्तन त गर्नै पर्छ। यदि नेकपाले त्यो पनि गर्न सकेन भने त उहाँ सँगसँगै नेकपा पनि डुब्छ। त्यो त नेकपाका साथीहरूले सोध्ने कुरा हो र हामी प्रतिपक्षी दलहरूले पनि लोकतन्त्रको रक्षाको निम्ति यसलाई गम्भीर ढङ्गले उठाउनै पर्छ र अपराध कर्ममा जो संलग्न मानिसहरू छन् उनले चाहिँ न्यायपूर्ण ढङ्गले दण्डित गरिएन, विधिको शासन पालन गरिएन भने लोकतन्त्र कसरी सुरक्षित हुन्छ? प्रधानमन्त्रीलाई त्यहाँबाट स्टेप डाउन नगर्दासम्म उहाँलाई चाहिँ यो जुन दण्डित हुने कुराको पुष्टि हुँदैन भनेको यहाँहरूको स्पष्ट बटम लाइन भनेको प्रधानमन्त्री हटाउनुपर्छ भन्ने होइन। बटम लाइन त गरे प्रधानमन्त्री त उहाँको नैतिकता हुन्छ भने त उहाँले छोड्नु पर्छ, जसको नैतिकतै छैन उसले त अब के त्यसो गर्ला र होइन। त्यसैले चाहिँ पहिलो त मैले विकल्प बाहिर पनि मैले बोलिसकेको छु, नेकपा पार्टीले नै आफूले चाहिँ विधिवतसँगले संसदीय दलको नेतालाई फेरेर आफ्नो सरकार परिवर्तन गर्न सक्छ, सोझो तरिका यो हुनसक्छ। यदि त्यसो हुन सक्दैन भने नेकपाभित्र जो अलिकति लोकतन्त्रप्रति प्रतिबद्ध, सुशासन र सदाचारप्रति प्रतिबद्ध मान्छेहरू हुनुहुन्छ उहाँले अविश्वासको प्रथा ल्याउने, विपक्षी दल हामी लगायत चाहिँ मिलेर अविश्वास प्रथाबाट उहाँलाई हटाउने, त्यो पनि यदि गर्न नसक्ने हो भने जनता नागरिक समाज आन्दोलनकारीहरूले सङ्घर्ष मार्फत नै फेरि एउटा चाहिँ परिवर्तन ल्याउनुपर्छ र उहाँ जस्तो चाहिँ अब अत्यन्त अनैतिक र यस्तो चाहिँ
लोकतन्त्र विरोधी हरकतमा संलग्न व्यक्तिलाई हटाएर देशलाई लोकतन्त्रको मार्गमा अग्रसर गराउनु पर्छ। अब त्यसो नगरेसम्म देशहरू गम्भीर दुर्घटनातिर जाने, भएको उपलब्धि घुम्ने, गम्भीर खतरा र अन्तर्राष्ट्रिय रूपमा चाहिँ देशको चाहिँ बेइज्जत हुने स्थितिमा देख्छु। जस्तो सचिवालयमै उहाँको अल्पमतमा हुनुहुन्छ, स्थायी कमिटीमा उहाँको अल्पमत छ, अब प्रतिपक्षदेखि लिएर अब बाँकीको त अब उहाँका प्रति एकदमै क्षुब्ध भएर बसेको छ। मतलब प्रधानमन्त्रीको एउटा गुट अथवा उहाँका केही खेमा बाहेक बाँकी सम्पूर्ण ताकत, त्योभन्दा इतरको ताकत त अहिले एक खालले प्रधानमन्त्रीसँग क्षुब्ध देखिएको छ। के यसले चाहिँ एलायन्सको रूप गठन, मतलब एउटा सङ्गठनात्मक हिसाबले एउटा सामूहिक पहलबाट प्रधानमन्त्रीलाई चाहिँ किक आउट गर्ने तहसम्मको यो प्रोसेस अगाडि बढ्ने सम्भावना छ? यो कुरा अहिले धेरैको प्रश्न यो आवश्यकता छ। सम्भावना कति हुन्छ? आवश्यकता भएपछि सम्भावना बन्छ। अब उहाँले अहिले पनि केपी शर्मा ओलीलाई सत्ताबाट हटाएर चाहिँ उहाँलाई चाहिँ यो सबै घटनाक्रमको गम्भीर छानबिन, निष्पक्ष छानबिन गरेर अपराधीले कारबाही नगर्ने हो भने देशमा लोकतन्त्र, सुशासन, सदाचार कायम रहन सक्दैन। त्यसको निम्ति चाहिँ यो त अपरिहार्य भइ नै सक्यो। खालि विधि के मात्रै भन्ने हो? मैले फेरि पनि भने नेकपा पार्टी आफैले यसलाई पहल लिएर गर्यो भने त्यो सुनमा सुगन्ध हुन्छ, किनकि उहाँले जनता पार्टीलाई बहुमत दिया हो, व्यक्तिले दिया होइन। उहाँले चाहिँ 5 वर्ष सरकार चलाएको हुन्छ होइन। यसमा चाहिँ नेकपा पार्टी चुक्यो भने चाहिँ अनि अन्य दलहरू, नागरिक समाज, मिडिया सबै मिलेर चाहिँ यसलाई सचाउने दिशातिर हामी जानुपर्छ। त्यो दिशातिर चाहिँ एउटा वृहत देशको चाहिँ वृहत ध्रुवीकरण हुने चाहिँ म देख्छु, हुनुपर्छ। त्यो ध्रुवीकरणको लागि जस्तो अहिलेको अब की एक्टर नेपाली काङ्ग्रेस छ, अनि नेकपाभित्रै पनि प्रचण्डजी, झलनाथजी, माधव कुमार नेपालजी सहितको टिम छ, तपाईँहरू हुनुभयो। के त्यो ध्रुवीकरणका लागि एक खालको औपचारिक अनौपचारिक तपाईँहरू बिचमा संवाद अथवा त्यस्तो केही कोर्स पनि अगाडि बढेको होइन? हामी यो घटना यसको घटना भएको लगत्तै पछि नै 9 गते त्यो भयो, 10 गते नै हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा संसदमा भएका चाहिँ प्रतिपक्षी दलहरूले चाहिँ मिलेर हामीले त्यसको प्रार्थना हामीले संयुक्त रूपमा हामीले गरेका छौँ र यसको संयुक्त रूपले प्रतिवाद गर्ने र यस निम्ति आवश्यक पर्दाखेरि चाहिँ वृहत खालको चाहिँ एउटा मोर्चाबन्दी गरेर जाने भन्ने त हामीले निर्णय गरिसकेका छौँ। अब यो बिचमा चाहिँ फेरि जुन अपहरणको जुन काण्ड आयो त्यसले चाहिँ अलिकति समय विषयान्तर गर्यो। अब हामीले चाहिँ कमसेकम यसलाई चाहिँ एउटा फिर्ता लिन चाहिँ बाध्यता हामीले बनायौँ। अब त्यसपछि पनि अब उनले यो सच्याउने दिशातिर जाँदैन अथवा चाहिँ प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा गरेर अपहरण काण्डमा संलग्नहरूलाई चाहिँ छानबिन गरेर दण्डित गर्ने दिशातिर उहाँ जानु भएन भने चाहिँ हामीले वृहत मोर्चाबन्दी गरेर उहाँको विरुद्ध चाहिँ हामी जानुपर्छ। जस्तो डाक्टर साहब एउटा नेपालीमा उखान छ नि, खाउँ भनी नखाउँ दिनभरिको शिकार, खाउँ कान्छे भाउको अनुहार भने जस्तो अब प्रधानमन्त्रीलाई कारबाही गर्ने अथवा उहाँले गरेको कर्म अनुसारको एउटा खालको प्रतिक्रिया दिने, उहाँलाई अथवा कुर्सीबाट हटाउने, दण्डित गर्ने त्यो प्रोसेसमा जाने सन्दर्भमा पनि अहिलेको जुन समयकाल छ, हामी कोरोनासँगको लडाइँ लड्नु छ, हामीले स्थिरता चाहेका छौँ, जनतालाई हामीले स्थिरताको नारा दिइरहेका छौँ, अब एउटा शक्तिशाली सरकार छ। यस्तो विषम परिस्थितिमा फेरि एउटा राजनीतिक कोर्स चाहिँ उथलपुथल हुने, सत्ता चाहिँ उलटपुलट हुने कोर्सले त देशलाई यो विषम परिस्थितिमा फेरि त्यो पनि त मान्छेको चाहना छैन। यो गरेकोले त्यसपछि यसले जिम्मेवार को त? कोरोनाको तिर लाग्नुपर्ने ध्यान शक्तिलाई चाहिँ एउटा षड्यन्त्र जालेर अपहरण दिशातिर लिएर जाने काम कसले गर्यो भने त्यस्तो मान्छे हटाएपछि देशमा चाहिँ एउटा शान्ति स्थिरता आउँछ कि त्यस्तो विध्वंसकारी चिन्तन भएको मान्छेले कुर्सीमा राखी स्थिरता आउँछ भन्नु त? स्थिरताकै निम्ति पनि कोरोना विरुद्धको सङ्घर्षलाई चाहिँ राम्रो तयारी गर्नको निम्ति पनि र देशमा चाहिँ एउटा विधिको शासन कायम गर्नको निम्ति पनि उनलाई हटाउनु पनि त आवश्यकता, बाध्यता अवस्था। जबसम्म उनी रहन्छन् सत्तामा त्यति बेलासम्म त यो मैले बिहान एउटा उसको भस्मासुरको उदाहरण पनि दिएको थिएँ। उहाँ त भस्मासुर जस्तो हुनुभयो। नेपाली जनताले, नेकपा पार्टीले उहाँलाई चाहिँ आशीर्वाद दिएर सत्तामा पुर्यायो, तर त्यहाँ पुगेपछि भस्मासुर राक्षसले जसको टाउकोमा चाहिँ हात राख्यो त्यो भस्म हुन्थ्यो भने जस्तो महादेवको वरदान पायो, पछि त मैमत्त भएर उल्टे महादेवकै टाउकोमा चाहिँ हात राख्नु पुग्यो भने जस्तो अहिले त उहाँ त जनताको हातमा, आफ्नो प्रतिपक्षी नेताको हातमा चाहिँ टाउकोमा चाहिँ हात राखेर चाहिँ भस्म बनाउने दिशातिर जुन जानुभएको छ भने त उहाँलाई चाहिँ विष्णुले चाहिँ मोहिनी अवतार लिएर चाहिँ उनलाई ध्वंस नष्ट गरेका थियो भने जस्तो यहाँको नेपाली जनताले पनि अब मोहिनीको अब नभन राजनीतिक सुशासन समृद्धिको अवतार लिएर तर अब यो कोर्सलाई चेन्ज गर्ने, सत्तामा चाहिँ फेरबदल गर्ने कोर्सले त टाइम त लिन्छ।
अब कोरोनाले त प्रतीक्षा गर्दैन त्यसमा फेरि उहाँका प्रतिक्रिया पनि आउलान् उहाँले पनि सहजै किनभने केपी ओलीको आफ्नो स्वभाव उहाँका आफ्ना शैलीका हिसाबले उहाँ पनि प्रतिक्रियात्मक भएर त्यसमा काउन्टर फेरि उहाँबाट पनि आउला भन्दाखेरि त राजनीति त निकै गिजो लिन्छ अहिले के उहाँले छोडेर ठिक हुन्छ त छोडे ठिक हुन्छ हामी छोडिन त छोडिदिएकै थियो त उहाँलाई अहिलेसम्म उहाँलाई हामीले त खरे यो उत्पाद बिगाउँछमा चाहिँ हामीले भत्काएको हामीले हो त उहाँले त भत्कै सक्नु बिगारिसक्नुभयो बरु छिटै यसलाई चाहिँ उहाँलाई हटाएर चाहिँ ठिक ट्र्याकमा लिएर जाने भन्ने कुरो पनि सही हो त बाटो त अवरुद्ध उहाँले गरिसक्नुभयो बरु त्यो अवरोधलाई हटाएर छिटो चाहिँ ट्र्याकमा चाहिँ देशलाई अगाडि बढाउने काम पो सहज हुन्छ त त्यो जति छिटो चाहिँ उहाँलाई हटाएर वैकल्पिक व्यवस्था गरेर अगाडि गयो त्यति नै राम्रो हुन्छ त्यसको निम्ति यो पार्टी उपार्टी भन्नुभन्दा पनि सबै पार्टीहरूले साथ दिनुपर्छ नेकपा मेरो चाहिँ आग्रह छ व्यक्तिगत मेरो विचार हो नेकपा नेतृत्वले त्यहाँको पार्टी नेता कार्यकर्ताले आफै पहल गरेर यस्तो चाहिँ भस्मासुर प्रवृत्तिको चाहिँ व्यक्तिलाई चाहिँ हटाएर चाहिँ देशलाई चाहिँ एउटा निकास दिउँ र कोरोना महाव्याधि विरुद्धको जुन सङ्घर्ष छ त्यसलाई चाहिँ अगाडि बढाउनु भन्ने म आग्रह गर्न चाहन्छु एउटा यस्तो पनि सम्भावना छ कि अब नेपालमा तत्काल सत्ता परिवर्तनका लागि अथवा अब यो राजनीतिक कोर्सलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनका लागि यहाँहरूका भाषामा त्यस्तो केही सडक आन्दोलन अथवा त्यस्तो कुनै ठुलो आन्दोलनको सम्भावना पनि देखिन्छ निकट दिनमा होइन त्यो त आवश्यकता भयो नगरे पनि परिस्थिति ल्याउँछ त्यहाँ त अब यदि हामीले साँच्चै नै देशलाई ठिक दिशातिर शान्ति स्थिरता सुशासन समृद्धिको दिशातिर लिएर जाने हो भने त अहिलेको जुन यो डामाडोलको जुन अवस्था छ जुन विकृति विसङ्गति छ त्यसलाई त ठिक ठाउँमा ल्याउनु पर्यो उहाँको उस कार्यकालमा के भयो भन्नु त खालि यिनी भ्रष्टाचार काण्ड भयो यति प्रकरणदेखि लिएर आउने प्रकरणसँग त भ्रष्टाचार काण्डहरू र चाहिँ अब यो यस्ता खालका पार्टी फुटाउनको निम्ति चाहिँ उद्योगने हरकतहरू र आफ्नै पार्टी र अरू सबैतिर पनि भत्काउने र भाँडभैलो मचाउने चाहिँ गतिविधिहरू भयो भन्दा बाहेक त केही पनि भएन त्यसो भएको हुनाले त्यो त आवश्यकता भइसक्यो तर त्यहाँभन्दा अगाडि हामीसँग विकल्प छ नि त विकल्प भनेको चाहिँ संसदभित्रैबाट सत्तारूढ दलले नै नेतृत्व परिवर्तन गरेर नयाँ दिशातिर लिएर जाने सबभन्दा राम्रो बाटो त्यही हो त्यसो हुन सकेन भने संसद र सडकबाट चाहिँ दबाब सिर्जना गरेर निकास दिनेतिर जानुपर्ने हुनसक्छ अब डाक्टर साहब यहाँले सुरुमै पनि उल्लेख गर्नुभयो र अहिले एकदमै चर्चाको विषय बनेको यहाँको सांसद डाक्टर सुरेन्द्र यादवलाई उहाँको महोत्तरीबाट उठाएर रातारात काठमाडौँ ल्याइयो त्यसमा चाहिँ नेकपाका सांसद परिचालित भएर अझै दुर्भाग्य प्रहरीको पूर्व प्रमुख होइन रमेश खरेल के अरे सम्मान गर्नुहोला के अरे सर्वेन्द्र खनालजी को पनि त्यसमा संलग्नता रह्यो र बीचबीचमा प्रधानमन्त्रीसँग फोन संवाद भएको पनि अब डाक्टर साहबको दाबी छ भन्दाखेरि प्रधानमन्त्रीको प्रत्यक्ष अहिले क्वालिटी छ उहाँसँग गएर तपाईँहरू अनि पुरै क्वालिटी उहाँले उहाँले बोलाएर गएको भन्नु भएको छ कल डिटेल अहिलेसम्म चाहिँ हेर्नुहोस् सबै यताबाट फोन गएको छ उताबाट कुनै पनि एउटा पनि फोन आएको छैन त्यही प्रमाण हो नि प्रधानमन्त्री कार्यालयबाट गएको छ सर्वेन्द्र खनालबाट फोन गरेका छन् र समय र अवधि कति दिन सबै थाहा छैन त्यो जुन दिन यो यहाँ अध्ययदेखि जारी गरियो र चाहिँ नेकपाको सचिवालय बैठक बस्यो त्यति बेला चाहिँ अब स्पष्टीकरण दिनुपऱ्यो किन ल्याइयो भन्ने प्रश्न उठेपछि उहाँले त समाजवादी पार्टी फुटाउनको निम्ति ल्याएको भनेर उहाँले भन्नुभयो तर यहाँ बुद्ध के रहेछ भने उहाँकै अर्को एकजना भर्खरै राजीनामा गरेका मन्त्रीलाई जिम्मा दिनुभएको छ पार्टी फुटाउने भनेर अब उहाँले चाहिँ अब तयारी छ अध्यक्ष ल्याउने भन्यो भन्नुभएछ अब सङ्ख्या त पुगेन नपुगे त लाजमर्दो भयो के गर्ने भनेर फेरि अर्को सांसदलाई र चाहिँ जो भर्खर निवृत्त भएका आइजिपीलाई र अर्को तनहुँका सांसदलाई चाहिँ जिम्मेले जसरी गरी लिएर आऊ भनेर उहाँले रातरात कुदाउनु भएको रातरात कुदाएर उहाँ बर्दिवासमा बसेर बिहानै गएर उहाँलाई बोकेर त्यो दिनभरि त्यहाँ पर्खेर भुलेर राति अँध्यारो भएपछि होइन शैलीहरू ल्याएर चाहिँ बाटोमा कुरा गराउँदै ल्याएको अवस्था रहेछ भने यो जम्मै क्वालिटी टेलबाट त प्रष्ट देखिन्छ भने यो त सिधै अपहरणको चाहिँ परिभाषाभित्र पर्छ जुन हाम्रो अपराध आचार संहिता जुन ऐन छ त्यसको चाहिँ दफा 211 प्रष्ट लेखाएको छ यसरी चाहिँ मान्छेले उसको इच्छा विपरीत चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ल्याउनु भनेकै अपहरण हो भन्ने परिभाषा गरे डाक्टर साहब अब अहिले के पनि प्रतिक्रियाहरू आइरहेछ भन्दाखेरि अब अध्यादेशलाई सफल पारेर त्यसलाई अध्यादेशको उपादेयता त्यसको चाहिँ औचित्य पुष्टि गर्नका लागि पार्टी फुटाउनु पर्ने थियो प्रधानमन्त्रीलाई त्यसो भएर त्यो घटनाक्रममा प्रधानमन्त्रीले को चाहना त अवश्य पनि त्यो सोझो हिसाबले पनि बुझिने कुरा भयो तर राजनीतिमा त्यो तर्क काम लाग्छ अब यहाँहरू त फौजदारी अभियोगतर्फ आकर्षित हुँदै हुनुहुन्छ मान्छेहरूले भनेका छन् यो धेरै हल्लाबाजी गर्नुभन्दा खुरुक्क चाहिँ उजुरी हाले भयो होइन
भन्ने खालको तर्कहरू पनि छ। तपाईँहरूसँग त्यस्ता अकाट्य प्रमाणहरू छन् भने तपाईँहरू एउटा कानुनी प्रक्रियामा कानुनी उपचारमा जाने बारेमा के सोच्नु? अनि कानुनी उपचार त जानै पर्छ, त्यो त बेग्लै बाटो हो, त्यो कानुनविदसँग सल्लाह गरेर हामीले सोचौँला। त्योभन्दा नि हाम्रो अहिलेको चिन्ता त राजनीतिक जुन विकृति विसङ्गति आयो, देशको कार्यकारी प्रमुखै यस्तो हरकतमा सम्लग्न भयो, यो विषय पो गम्भीर भयो त, राजनीतिक र नैतिक प्रश्न पो ठुलो कुरो भयो त। अब अहिलेको कानुनबाटै प्रक्रियाबाट जाँदाखेरि त प्रधानमन्त्रीले त कानुन लाएर गर्न तपाईँ सक्नुहुन्न भने त्यसले लामो चाहिँ समय लिन्छ। त्यसले त्यो त एउटा पाटो कानुनमा त जानै पर्छ, होइन जाउँला। तर मुख्य पाटो हो नि त राजनीतिको जुन विकृति विसङ्गति अनैतिकता देखियो र देश गम्भीर सङ्कटतिर जाने देखियो, भएको जुन विधि विधान संविधान सबै भत्ताभङ्ग हुने खतरा भयो, त्यसबाट कसरी बचाउने भन्ने प्रश्न हो। त्यसमा चाहिँ हामी कानुनी राजनीतिक सङ्घर्षका र अन्य सबै रूपहरू चाहिँ हामी अप्नाएर जान हामी तयार छौँ। अनि डाक्टर साहबहरूलाई चाहिँ एउटा काउन्टर फायर चाहिँ के भइरहेछ भने अब यहाँहरू चाहिँ सशस्त्र द्वन्द्व गरेर आउनुभएको, यस्ता घटनाक्रम अपहरण हत्या हिंसा एउटा चाहिँ अब द्वन्द्वका समयमा त्यस्ता थुप्रै घटना भयो, ती उत्खनन गरेर तपाईँहरूलाई चाहिँ काउन्टर गरिरहेको छ। एउटा खास परिस्थितिको घटनाक्रमलाई अहिलेलाई जोडेर तपाईँहरूले गर्नुहुन्छ भने हामीले गर्न नहुने भन्ने लाइनका पनि अब कतिपय पक्षधरहरू। अब यसलाई त के भन्ने भने त गुड र गोबर एउटै हो, अथवा हात्ती राति साथ चप्पल उस्तो यस्तो नानु भने चाहिँ कुतर्क भयो क्या नि। क्रान्तिको निम्ति गरिएका चाहिँ विद्रोह र यस्तो चाहिँ अपराध कर्म स्वार्थको निम्ति गर्ने चोरी चकारी डकैती गर्ने कुरा एउटै हो। एउटा डाँकाले डकैती गर्नु र क्रान्तिकारीहरूले चाहिँ राज्य सत्ता विद्रोह गर्ने एउटै कुरा हो। यस्तो कुरो चाहिँ गुड र गोबर एउटै हो, उस्तै उस्तै देखिन्छ भन्न मिल्छ? त्यसैले यो हास्यास्पद हो, यस्तो कुतर्क जान्छ। जस्तै उहाँले त अरिगाल सेना भनिराख्नु भएको छ, त्यस्तो अरिगाल सेना बारे चर्चा गर्नु जरुरी छैन। हेरौँ, गम्भीर चिन्ताको विषय के हो भने देशको राजनीतिको जसरी यसो अपराधीकरण भयो, राज्यको संयन्त्रै जुन अपराधीकरण भयो, देशको चाहिँ आइजिपी जस्तो मान्छेले पुरै सेटिङ गरेर चाहिँ उसमा चाहिँ अपराध गर्न संलग्न हुन मिल्छ भने अब यहाँ धेरै मान्छे पनि जोड्न थाले। जुन यो निर्मला हत्या प्रकरण हो, त्यति बेला जसरी चाहिँ मान्छेले आशंका गरिरहेको थियो त्यो जुन सामसुम भएर गयो, अपराधीको अहिलेसम्म कुनै अत्तो छैन। त्यति बेला यिनी मान्छे आइजिपी थिए, मान्छेले शङ्का गरिरहेको थिए भने त अब त त्यता पनि त तानिने भयो। र त्यस्ता मान्छेलाई उसले समर्थन गर्ने, उनले त प्रश्न त्यहाँ बोलेका छन्, त्यो क्वालिटीबाट पनि थाहा हुन्छ। म चाहिँ अहिले चाहिँ त्यो अख्तियारको चाहिँ अप्रमुख भन्दैछु, त्यसले त्यो हाम्रो डाक्टर सुरेन्द्र यादवलाई तपाईँलाई चाहिँ विभिन्न मुद्दा लाने स्थिति छ, त्यहाँ म तपाईँलाई समर्थन गर्छु भने उनले भने यस्तो अपराध कर्म संलग्न हुने मान्छे चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने हो भने देश के हुने हो? यो धेरै गम्भीर विषय, त्यो त सोध्नुपर्ने हो कि। त्यसले हामीले के भन्छन्, हामीले क्रान्ति गरेकोमा चाहिँ हामी त गर्व गर्छौँ, त्यो त हामीले जवाफ दिन आवश्यक छैन, इतिहासले फैसला गरिसकेका छ। प्रश्न त के हो भने प्राप्त उपलब्धिको रक्षा गर्दै देशलाई लोकतन्त्र बाटोमा कसरी लाने, यो भ्रष्टाचार अनियमितता अपराध कर्म कसरी रोक्ने भन्ने प्रमुख प्रश्न हो। अब अर्को कुरा चाहिँ अब केही गुण केही वैगुण भने जस्तो अब अध्यादेश आयो फिर्ता भयो, तर यो बिचमा चाहिँ एउटा आश्चर्यजनक घटनाक्रम पनि भयो कि यहाँहरूको दल चाहिँ बिचमा राजपा र यहाँहरूको एउटा पार्टी एकीकरण भयो। अब जसरी अध्यादेशको औचित्य सकियो, त्यो पार्टी एकीकरणको पनि औचित्य सकिएको हो या त्यो कसरी अगाडि बढ्छ? अनि बिल्कुल हल्का कुरा गर्नु तपाईँहरू, त्यस्तो बिल्कुल होइन। हामी एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नको निम्ति बाबुराम भट्टराई त्यति गम्भीर खेट त्यस्तो कुरा नसोच्नु नि तपाईँहरूले। बाबुराम भट्टराई भन्ने मान्छे नि एउटा सामान्य मान्छे त होला, तर ऊ पनि जिन्दगी केही गर्छु भने लाए मान्छे हो नि त। त्यसै हावाको भरमा चाहिँ कुद्ने र गुच्चा खेल्ने र जुवा तास खेल्दै हिँड्ने मान्छे त होइन हो। त्यसैले देशमा सच्चै विकल्प ल्याउने हो भने पहिले हिमाल पहाड तराई मधेसलाई जोडेर एकताबद्ध पार्नुपर्छ। अहिले यो सबैले जोड्ने पार्टी भएन कि पहाडका मात्रै पार्टी भए कि मधेसका मात्रै पार्टी भए। त्यसैले त्यस्तो एउटा पार्टी बन्नुपर्छ र मात्रै राष्ट्रिय एकता सुनिश्चित हुन्छ भन्ने मेरो दृढ विश्वास। त्यसैको निम्ति म निरन्तर पोहोर सालदेखि लागिरहेको थिएँ र त्यसमा चाहिँ हामीले समाजवादी पार्टी जो त्यति बेलाको सङ्घीय समाजवादी फोरम र नायक शक्ति मिलेर बन्यो र हामीले त्यति बेलैदेखि नै राष्ट्रिय जनता पार्टी र अन्य चाहिँ दलहरूसँग एकताको प्रक्रिया अगाडि बढाइरहेका थियौँ र केही समय पहिले नै हाम्रो करिब टुङ्गी पनि सकेको थियो। यो कोरोना नभइदिएको भए चाहिँ हाम्रो फागुनमा नै टुङ्गिने कुरा थियो। त्यो कोरोनाको कारणले गर्दा अलिकति रोकिएको थियो, हामीले अलिक समय पनि हो, हाम्रो समाज चलिरहेको थियो। त्यसैले हामीले चाहिँ औपचारिक रूप हामीले दिएका हौँ, यो कारणले गर्दा त्यो आएको भन्ने कुरा होइन। हामीले चाहिँ त्यो प्रक्रिया पहिल्यै अगाडि बढाएका थियौँ र अब चाहिँ जुन हामीले जनता समाजवादी पार्टी, पिपल्स सोसलिस्ट
पार्टी जो निर्माण गरेका छौँ यो दीर्घकालीन रूपले काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा यो पार्टी अब बन्छ। यसले चाहिँ नेपालको लागि एकताबद्ध बनाउँछ, सुशासन र समृद्धि दिन्छ। त्यस हिसाबले पार्टी बनेको अगाडि बढ्छ। म त्यसमा ढुक्क हुनुमा आग्रह गर्छु र यो चाहिँ फेरि त्यति खेलठट्टाको निम्ति गरे हो कि यो जुवाता जस्तो चाहिँ गुच्चा खेल यस्तो हो कि भन्ने ढङ्गले अवमूल्यन नगरिदिनु म ठिक हो। यहाँलाई मैले त्यो अलि अप्रिय लाग्यो होइन। मैले त किन सोधेको भने अब दलहरू खास गरी मधेसवादी दलहरू चाहिँ आफै बिचमा पनि एकता जुन भयो, उहाँहरूको थुप्रै दलहरू मिलेर 6 दल, अनि त्यसपछि पनि उहाँहरू बिचमा चाहिँ खटपटहरू, उहाँहरूका स्वार्थ, एउटा पार्टी गठन निर्माण हुन र त्यसलाई परिचालन गर्नका लागि त सैद्धान्तिक आधारदेखि लिएर तपाईँहरूका चाहिँ गन्तव्य सारा चिजहरूको एउटा मिलन त हुनुपर्छ। त्यो चाहिँ देखिँदैन पृष्ठभूमिमा चाहिँ ती आधार सिद्धान्तहरू। त्यो कारणले चाहिँ कति दिगो होला त। वैचारिक आधार पहिलो हामी राजनीति भनेको विचार र सिद्धान्तको सङ्गठन अभिव्यक्ति हो। हामी त्यसलाई सबभन्दा बढी महत्त्व हामी दिन्छौँ। त्यसको निम्ति हामीले चाहिँ दस्तावेजहरू तयार गरेर नेपालमा चाहिँ एउटा समावेशी र समानुपाती लोकतन्त्रमा आधारित एउटा समाजवादी विचार सहितको चाहिँ पार्टी भनेर एउटा प्रगतिशील लोकतान्त्रिक पार्टी पनि भन्न सक्नुहुन्छ। त्यस्तो एउटा लोकतान्त्रिक उन्नत प्रकारको लोकतन्त्र जो अहिलेको पुँजीवादी लोकतन्त्र र साम्यवादी राज्य केन्द्रित प्रणाली भन्दा माथि उठेको चाहिँ त्यस्तो विचारमा आधारित चाहिँ पार्टी हामीले निर्माण गर्न खोजेको। यसमा चाहिँ हाम्रो दस्तावेजहरू बनेका छन्, छिटै चाहिँ हामीले बाहिर चाहिँ हामी ल्याउँछौँ। यो विचार र नीतिका आधारमा छ, अर्को कार्यक्रमको आधारमा छ। मैले अहिले पनि भने संहितालाई मजबुत हामीले बनाउने र सुशासन कायम गर्ने र समृद्धि ल्याउने र समाजवादको दिशामा अगाडि बढ्ने नै हाम्रो मूल्य चाहिँ नीति कार्यक्रम र ध्येय हुन्छ। यसमा हाम्रो एकरूपता छ। हस् डाक्टर साहब, यहाँले यो महत्त्वपूर्ण समय न्युज 24 का लागि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि धेरै धेरै हस् धन्यवाद। त्यसपछि हामी डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संयोजक हुनुहुन्थ्यो, उहाँसँग यो समसामयिक राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर यो संवाद गर्यौँ। यो संवाद सकिएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। टिभी जर्नलिस्ट टेकनारायण भट्टराई यति बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्दै। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऊ। काठमाडौँ महानगरपालिका र न्युज 24 टेलिभिजनद्वारा जनहितमा जारी सन्देश। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिफाबाट नियमित बजेट पाउने भएको छ। कोरोना भाइरसको महामारीका बेला फिफाले नेपाललाई दिने नियमित बजेट नरोक्ने भएको हो। फिफाले एन्फालाई 5 लाख अमेरिकी डलर दिने भएको हो। फिफाले पहिलो चरणमा नेपाल सहित आफ्ना 211 राष्ट्रलाई आर्थिक सहयोगको घोषणा गरेको छ, जुन रकम कार्यालय सञ्चालन, कर्मचारीको तलब भुक्तानी लगायतमा खर्च हुनेछ। त्यस्तै 2018 मा एन्फाले पाउनुपर्ने 1.5 लाख डलर पनि पाउने भएको छ। सो बेला एन्फाले आफ्नो कार्ययोजना बुझाउन सकेको थिएन। उक्त समयमा च्यासलको एन्फा टेक्निकल सेन्टरलाई होस्टेलमा परिणत गर्ने भन्ने र 6 महिनासम्म युथ प्रतियोगिता सञ्चालनका लागि प्रपोजल पठाउनु पर्ने थियो, तर प्रपोजल नबुझाएपछि 1.5 लाख डलर रोकिएको थियो। अब सो रकम पनि फिफाले रिलिज गर्ने भएको छ, तर एन्फाले फेरि कार्यक्रमको ढाँचा बुझाउनु पर्ने फिफाले जनाएको छ। त्यस्तै फिफाले राहत कोषबाट आफ्ना सम्पूर्ण सदस्य राष्ट्रलाई कुल 150 बिलियन अमेरिकी डलर प्रदान गर्ने जनाएको छ। भाइरसका प्रभावले विश्व फुटबल आर्थिक सङ्कटमा रहे पनि फिफाले आफ्ना सङ्घहरूलाई नियमित बजेट दिने भएको हो। अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्यूज। जेठ 2 गतेसम्म आन्तरिक तथा बाह्य उडानमा रोक लगाउने उच्च स्तरीय समन्वय समितिको निर्णय। लकडाउनबारे मन्त्री परिषदले निर्णय गर्ने। नेपाल कोरोना भाइरसको अति उच्च जोखिमबाट उच्च जोखिममा, WHO भन्छ लकडाउनले भाइरस फैलन रोक्यो। भारतको 9 नवा क्वारेन्टिनमा राखिएका मध्ये 100 जना नेपालीलाई स्वदेश ल्याइयो। भारतीय नागरिकलाई स्वदेश पठाउने बारे निर्णय हुन सकेन। मुस्लिम समुदायको 1 महिने पवित्र पर्व रमजान आजबाट सुरु। घरैमा नमाज पढ्न मुस्लिम आयोगको आह्वान। नेपालभर 12 जनालाई कोरोना संक्रमण निको। विराटनगरमा धेरै संक्रमितको उपचार हुँदै।
मुगुमा यार्सा गुम्बा सङ्कलनमा रोक, लकडाउनको पूर्ण पालना गर्न आग्रह। आरडीटी भरपर्दो नभएको मानव अधिकार आयोगको भनाई, पीसीआर परीक्षणलाई तीव्रता दिन आग्रह। कोरोनाका कारण नेपाल बाहिर 50 नेपालीको मृत्यु, 1200 भन्दा बढी संक्रमित। मकवानपुर प्रवेश नाकामा सेनिटाइज मेसिन राखियो, दैनिक 2000 जनालाई सेनिटाइज गर्न सकिने। र विश्वमा 27,90,000 बढीमा कोरोना संक्रमण, 1,95,000 को मृत्यु, अमेरिका सबैभन्दा बढी प्रभावित। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। जेठ 2 गतेसम्म आन्तरिक तथा बाह्य उडानमा रोक लगाउने उच्च स्तरीय समन्वय समितिको निर्णय, लकडाउन 1 हप्ता बढाउन कार्यदलको सिफारिस। नेपाल कोरोना भाइरसको अति उच्चबाट उच्च जोखिममा, WHO भन्छ लकडाउनले भाइरस फैलन रोक्यो। नेपालमा कोरोना संक्रमितको संख्या 49, निको हुनेको संख्या 15 पुग्यो। सुदूरपश्चिम प्रदेशमा क्वारेन्टिनमा रहेका 15 जनालाई औलो। क्वारेन्टाइनमा रहनुभएका केही व्यक्तिहरूमा पनि औलोको परीक्षण गर्दा पोजिटिभ देखिएको छ। महाकाली तरेर नेपाल प्रवेश गर्ने बढेपछि दार्चुला स्थित सीमामा कडाई, सशस्त्र प्रहरीको 24 घण्टा गस्ती, बीओपी बढाइयो। सेक्सनको नौकरीमा 9 स्थानमा हामीले टोली डिप्लोय गरेका छौं। र विश्वभर कोरोनाबाट 1,98,000 बढीको मृत्यु। कोरोना भाइरसको संक्रमण दोस्रो पटक नहुने भन्ने प्रमाण नभएको WHO को चेतावनी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न, देशमा भइरहेका घटनाक्रमहरू लोकतन्त्रलाई शोभा दिने खालका छन् भन्नेले ताली र छैन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।